नमस्कार, आज चाहिँ म यो कक्षा 9 को नेपाली पाठ्यपुस्तक मा समावेश गरिएको कवि भरतराज पन्त द्वारा रचना गरिएको मेघ बिजुली विभाग कविता वाचन गर्न गइरहेको छु। र यो कविता चाहिँ शिखरिणी छन्दमा रचना गरिएको छ। शिखरिणी छन्द जम्मा 17 अक्षर को हुन्छ। यसको गणसूत्र चाहिँ यमनसभ र अन्तिममा लघु गुरु हुन्छ। र यसलाई वाचन गर्दाखेरि प्रत्येक पाउको 6 र 11 अक्षरमा आंशिक विश्राम लिइन्छ भने अन्तिम 17 अक्षरमा पुगेर पूर्ण विश्राम लिइन्छ। र यो मेघ बिजुली विभागको वाचन गर्न गइरहेको छु। बिहा हो यो पक्का जलद बिजुलीको गगनमा, जुरेको यो राम्रो ग्रह गति असारे लगनमा, बजेका हुन्झ्याली झिमझिम गरी बाँसहरूमा, हरियो दोसल्ला भिरिनग पुरेतै छ विधिमा, मयूरीको बोली श्रुतिपथ हुँदा पद्धति भयो, हावाले हल्लेको वन जति सबै मण्डप भयो, थिए शैल श्रेणी उपर कदलीका दल पनि, भए शोभादायी रुचि र चदुवा नै सरी बनी, भइन् पृथ्वी तन्न चौर छ गलै चा मखमली, दुलाहाको रातो झलल पगरी भो हिमचुली, बकुल्लाका ताती तरल गतिले आज नभमा, उडे जन्ती जस्तै रस बस बढाएर मनमा, सितारे घुम्ती हुन् चमचम निशाका जुन किरे, भए ती इन्द्रेणी बसन बहुरङ्गी फिरी फिरी, भयो रातो खास्टो रवि किरणले पश्चिम गिरी, निशाको त्यो कालो तमपट लभो नील कबरी, बज्यो छङ छङ गर्दै सकल रुखमा त्यो समयमा, भयो बज्ने कल्ली गजब दुलहीको पयरमा, अहो झल्की झल्की कननव बधु आज बिजुली, लुके कि पर्दामा पलक भरमा केही शरमली, सबै प्राणीलाई भुवन भरमा अन्नहरूको, खुवा एकै हो त्यो बर जलदले भो जयसको, सलामी बाजाले घन नगराएर गगन, गयो रानीलाई ली ऋतु शरद मरसलिन, गयो रानीलाई ली ऋतु शरद मरसलिन। धन्यवाद।